नमस्कार आदरणीय दर्शकवृन्द, हाम्रो अनलाइन चौतारी लगायत सम्पूर्ण मिडियामा स्वागत छ। मेरो नाम सुमन श्रेष्ठ। आज हामी पछिल्लो समसामयिक विषयवस्तुमा कुराकानी गर्छौँ। विशेष गरी यति बेला सामाजिक सञ्जालमा हामी हेर्छौँ भने चर्चित गायक तथा मोडल परफर्मर भन्न उहाँले आफूलाई भन्नुहुन्छ, दुर्गेश थापाले एकजना टिकटकबाट भाइरल भएका एकजना टिकटक स्टार तथा विश्लेषक ह्यान्सी ब्रो अथवा रिदम छेत्रीलाई कुटपिट गरेको घटना यति बेला बजारमा आइसकेपछि यो चर्चाको विषय बनेको छ। यसै विषयमा आज हामी पनि चर्चा गर्छौँ। हामीसँग कुराकानीको निम्ति आज अभियन्ता तथा विश्लेषक रमिला कार्की हुनुहुन्छ। आज हामी उहाँसँग यसै विषयमा उहाँको विश्लेषण के छ, उहाँको धारणा के छ भन्ने कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार। बारेमा चाहिँ त्यति धेरै चित्त बुझेको छैन होइन, किनभने हिजोको झगडा परे रे भन्छ, हाने रे भन्छ, पिटे रहेछ, काहीँ घाउ पनि देख्दिनँ म, काहीँ त्यस्तो भनौँ न चोटपटक पनि देख्दिनँ। अनि अब त्यस्तो पिटेको मान्छे त त्यस्तो होइन, चार पाँचजना भन्छ, कहिले पन्ध्रजना भन्छ, अनि त्यसरी पिटे खाएको मान्छे त अनि आफै मुद्दा हाल्न जान सक्छ त भने के हस्पिटलको बेडमा कि चाहिँ घरमा रेस्ट गर्ने होइन र मलाई त अचम्मै लाग्छ यो कुरा पनि होइन। यहाँ गएर कुटपिट भयो भनेर मुद्दा हालिसक्नु भएको छ, हालिसकेको छ, तर हाल्यो भन्दैमा अब प्रमाण बिनाको मुद्दा लाग्दैन। कुटपिट गरेको भिडियोहरू पनि आइसकेको छ बजारमा, कस्तो मैले त देखेको छैन है। उहाँलाई पिकनिकमा कुटपिट भएको झाङ्गल झिङ्गल भएको भिडियो त्यति बेला आइसकेको छ, सामाजिक सञ्जालहरूमा सर्वस्ट भइसकेको छ पिकनिकमा होइन, पिकनिकमा पिट्यो झाङ्गल। यस्तो हुन्छ क्या, कहिलेकाहीँ त्यो पिकनिक जस्तो कुराहरूमा अलिअलि ड्रिङ्क्स गरिन्छ, जुस सुस खाइन्छ, त्यो झाङ्गल झुङ्गललाई सामान्य कुरा मानिन्छ, त्यसलाई चाहिँ झगडा हाना हान ग्याङ फाइट गुन्डा गर्दी भनिँदैन के। हिजोको दिनका दसौँ बिसौँ वर्ष अगाडिका डन गुन्डाहरूको फाइटलाई पो फाइट भनिन्छ भने के, यो त सामान्य। अहिले त जो पनि कोही भन्दा कोही कम छैन, अलिकति ठुलो स्वर होइन, ठुलो आवाज त भइहाल्छ नि, अनि आरोपहरू पनि लाउनु भएको छ। के भन्नु भएको छ भने मलाई 3 मिनटसम्म उडी उडी टाउकोमा हाने भनेर भन्नुभएको छ कि, उडी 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 टाउकोमा हाने भन्नुभएको छ उहाँले, मलाई मार्छ दुर्गेश थापाले भन्ने आरोप लाउनु भएको छ। त्यस्ता कुराहरू वा याद कुराहरू कहिले पनि गर्नु हुँदैन के, किन दुर्गेश थापा त्यस्तो लेभलको मान्छे नै होइन के, होइन ऊ एक ऊ आफैमा एकदमै एउटा मोडल एज अ कलाकार होइन, उसको गीतहरू धेरै बिग छन्, उसको अनुहार बिग छ। अन्त हिजोको दसौँ वर्ष अगाडिदेखि उसले एउटा गीत गाए भने पनि अमेरिका युकेतिर दसौँ बिसौँ लाख कमाउँछ क्या उसले। ऊ त्यसरी अर्कालाई पिट्दै हिँड्नु पर्ने, अर्काको सिक्री लुट्दै हिँड्नु पर्ने होइन, अर्कालाई टर्चर दिँदै हिँड्नु पर्ने त्यो होइन क्या। यो यस्तो हुन्छ, भ्रामक भन्दा पनि त ठुलो स्वरले चर्का चर्कीसम्म भयो कि, त्यस्तो उडी उडी नै हामी घाइते नै चाहिँ उसले बनाएनन् पनि र सिक्रिनले लुट्ने काम पनि उसले गरेनन् है। मलाई यो चाहिँ नि एकदमै यो अफवाह फैलाउनलाई आफू हाइलाइटमा आउनलाई जस्तो लाग्छ कि। अब मैले त्यो भाइलाई चिन्दा नि चिन्दिनँ वास्तवमै भन्ने हो भने होइन, अब हामीले त यो फिल्डमा काम गरेको त दसौँ वर्ष भयो, क्यामेरा फेस गरेको भनौँ न 2-3 वर्ष भयो भनौँ न होइन, तर त्यो भाइले के काम गरेका छन् र अब त्यही 2-4 जना युरा जस्तोलाई यान त्यान भन्छन्, के भन्छन् के भन्छन् होइन, एग्रेसिभमा बोल्छन्, अब ती त्यही भरमा, अब त्यही कहिले पुण्य गौतमलाई थर्काएकै भरमा, कहिले नरनाथ थर्काएकै भरमा अभियन्ता पनि भन्नु मिल्दैन उसलाई। मोडल हो उहाँ, गीत सङ्गीत क्षेत्रमा उहाँको ठुलो योगदान छ, यो भन्न मिल्ला नमिला, तर उहाँले गीत सङ्गीत क्षेत्रमा केही न केही उहाँको ठाउँबाट योगदान पुर्याउनु भएको छ। ह्यान्सी ब्रोले उहाँ मोडल पनि हो, टिकटकबाट उदाउनु भएको भए तापनि टिकटकबाट उदाएको जस्तो पनि मैले देखेको छैन। टिकटकमा त्यस्ता उदाउने धेरै छन्, छेडी टिकटकमा उदाउने भ्रामिक कुराहरू गर्ने होइन, अब उनले अब कतिपय कुराहरूमा चाहिँ नि आफै पनि माग्न बस्छन् टिकटकमा, त्यो मलाई मन पनि परेको छैन होइन। हामीले त त्यो टिकटक माग्नेहरूलाई पनि माग्नु हुँदैन, पैसा पठाउनु हुँदैन भन्नेतिर लाग्ने हो कि, उनी आफै बस्छन् कि मजाले टिकटकमा। टिकटकको माग्ने होइन कि, विकृति फैलाउने भन्न खोजेको हामी सामाजिक टिकटकमा बसेर यसलाई यसलाई यसले यसलाई एबीले बिलाई हान्नुहोस् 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 फुल आयो होइन के आयो यो त्यो ट्याप ट्याप यो डबल भयो है डबल छिटो छिटो चान्स छैन त्यस्तो हो है, अनि त्यहाँ मैले हेरिरहेको हुन्छु त्यो गर्ने होइन कि। हामीले भनेको रोक्नुपर्छ होइन, अनि कसरी उनी समाजसेवी भए, कसरी विश्लेषक भए, कुन राजनीतिमा कुन फिल्डमा आजसम्म माइती घर मण्डलादेखि कहाँ चाहिँ उनले एउटा केही काम गरेका छन्। हामी त हिजो त प्रहरीको पिटाइदेखि राहत बाँड्नेदेखि हेमराजदेखि ज्ञानेन्द्रदेखि रविजीदेखि बालेनदेखि सबको लागि त्यागेर होइन यो ठाउँसम्म आएको हो नि त। त्यति बेला मुद्दा उसले के गर्यो अथवा गरेन भन्ने होइन कि, उहाँ उनीमाथि शोषण भयो भन्ने हो। धेरैजनाले उनीमाथि शोषण भएको कुरालाई स्वीकारेका छन् होइन। अहिले यति बेला मात्र हेर्छौँ भने दुर्गेश थापाले पनि स्टाटस लेखिसकेको छ, मेरो व्यक्तिगत जीवनमा छुने काम गर्यो त्यो भाइले भन्ने किसिमको अभिव्यक्ति दिँदै उसले पनि स्टाटस लेखेको कुराहरू यति बेला आइरहेको छ। यो कुरालाई छोडौँ,
अब उनी माथि यदि कुटपिट भएको हो भने त यो त अन्याय भयो नि होइन दुर्गेश थापाले उनी माथि दमन गरे नि होइन यदि कुटपिट गरेको हो भने दुर्गेश थापाले सजाय भोग्नु पर्छ यदि उनले नचाहिने कुराको आरोप लगाएको हो भने उनले पनि भोग्नै पर्छ होइन यहाँ त समाजले त देखेको छैन नि त पिटेको अनि त्यो फिल्डमा झगडा भएको आजसम्म रेमा साथीभाइ पनि कोही बोल्न आएको छैन कि अब कि दुई पक्षकै हानी थियो भन्ने कुराहरू कोही एकजना आएर बोलेको भए पनि पत्याइन्थ्यो होइन अब एक करोड मुद्दा हाल्न गएको देखिएको छ अनि मेरो यो हराएको मैले टाउकोमा पिटाइ खाएको म एकदम कुटिएको भन्ने छ उहाँ फेरि प्रश्न फ्रेसै देखिन्छ क्या होइन जब त्यो के भन्छ हाम्रो चक्रपत चौकीमा निवेदन हाल्न जानुभएको एउटा भिडियो मैले कता कता हेरेको पनि छु होइन महाराजगञ्जमा मुद्दा हाल्न गएको भिडियो फुटेज तपाईँले देख्नुभयो त्यो देखेको छु अनि उहाँले के भनौँ नि भन्नुहुन्छ अनि मसँग एक एक प्रमाण छ मलाई हानेको पिटेको झगडा गरेको भन्नुहुन्छ कि अनि त्यो के झगडा पनि त्यो के क्यामेरा लिएरै गएर गरिन्छ त भने कि यो कुरा पनि मैले बुझ्न सकेको छैन होइन एक त हो भने देखाउनु पऱ्यो नि त पब्लिकमा कोटिङ हुँदाखेरि अरूले त खिचे होला नि जति मोडलहरू गीत सङ्गीत क्षेत्रमा काम गर्नेहरू त्यहाँ थिए भनेर उहाँले भन्नुभएको छ यस्तो होला दुर्गेशले पनि यतिकै त पिट्न गएन होला ह्यान्सीले पनि ओभर स्मार्ट देखायो कि त्यहाँ केही केही चाहिँ नि के अरे उता ऊभन्दा तल्लो कलाकार हो नि त होइन तर अब हाम्रो दुर्गेश त अलिकति हाइलाइटमा आइसकेको मान्छे हो होइन हरेक कुरामा न उसँग निहोर्न गए कि उनी त जोसँग निहोर्न जान्छ नि त ह्यान्सी भाइ त एटा भन्दैनन् केटी भन्दैनन् होइन जसलाई थर्काइदिन्छ म्यान्ची हो ब्रो हो या अन्त्य अन भन्छ जताततै उसले आफ्नो एकदम ठुल्ठुलो स्वर आवाजहरू गरेको हुन्छ के थाहा के अरे दुर्गेश थापाहरू आफ्नो टिममा खाइरहेको ठाउँमा गएर केही बोले कि केही शब्द बोले कि त्यतिकै त प्रहार त हुँदैन होइन त्यतिकै त आफूभन्दा तल्लो व्यक्ति आफूभन्दा तल्लो भाइहरूलाई त दुर्गेशले हानेर आफू नाम कमाउँदैनन् दुर्गेशले पल्सालाई त हिजो छोएनन् होइन पल्सालले त्यत्रो आरोप लगाउँदाखेरि पल्साका ती जनताहरूले आरोप लाउँदाखेरि दुर्गेश एकचोटि त बोल्न एक वर्षभित्रमा एकचोटि त बोलेनन् कुनै कुनैमा होला एउटा दुइटा बोलेको होइन भनी यसमा गल्ती चाहिँ हामी सिब्रोको यस्तो हुन्छ अब भोलिको दिनमा पुलिसले के प्रमाण दिन्छ त्यो त ठोस निर्णय त ल्याउला नि त हराएको हो कि होइन होइन पिटेको हो कि होइन पिटाइ खाएको हो कि होइन अब निकायसम्म पुगेपछि त दुईजनालाई टेबल वार्ता गराउँछ टेबल वार्ता गराउँदाखेरि ह्यान्सीले पनि सही सत्यता कुरा बोल्नुपर्छ र के अरे दुर्गेश थापाले पनि सही सत्यता बोल्नुपर्छ निवेदनै परिसकेपछि र ऊ गरिसकेपछि यो कुरा त जनता सामु दुर्गेश थापाले पनि बोल्नै पर्छ यदि हो भने हो भने होइन भने मलाई आरोप आएको हो भन्न त पऱ्यो नि होइन र मलाई लाग्छ एउटा कलाकारै भएको र एउटा अभियन्तै भएको बेलामा होइन सानो सानो कुराहरूलाई पनि ठुलो बनाउनु चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन होइन यदि यो कुरा ठुलो बनाउन खोजिएको हो कोही हाइलाइटमा आउन खोजिएको हो होइन चर्चित व्यक्ति व्यक्तिसँग जोडेर भने यो पनि गलत हो है फेरि होइन गलत त म गलतै भन्छु होइन किनभने छोटो समयमा काम गरेर मात्रै हाइलाइटमा आउन सकिन्छ कि कसैलाई पिट्दैमा कसैलाई पिट्यो भन्दैमा कसैसँग दादागिरी गर्यो भन्दैमा कसैलाई हो हो भनेर थर्काउने जसलाई पनि त्यो गर्यो भन्दैमा हाइलाइटमा आइँदैन काम गर्नुपर्छ हामीले होइन हामीले कति वर्ष त्याग गरेर काम गर्दाखेरि त हामीले अहिलेसम्म जस पाउन सकेको छैन यो सामाजिक काममा यो फिल्डमा भनी होइन उनी त दुई लगभग दुई महिना जति भयो होला टिकटकमा देख्न थालेको र यो फिल्डमा बोल्न थालेको यो भाइलाई म राम्रोसित त्यति चिन्ता पनि चिन्दिनँ होइन त्यही कारणले भाइको अलिकति एग्रेसिभ र उग्र विचार चाहिँ अलिकति बढी नै भएको जस्तो मलाई लाग्छ होइन भाइ पनि अलिकति भनौँ न अलिक सम्झाउन पर्ने अलिक बुझाउन पर्ने टाइपको उमेर पनि छ र होइन उनी अलि भनौँ न अर्कै टाइपले प्रस्तुत भइदिन्छ भन्नाले अब हाम्रो ग्रुपमा धेरै छन् हाम्रा भाइहरू हिजो थुनिएका समातिएका भाइहरू तिनीहरू अब आन्दोलन गर्छन् उनीहरू पुलिससँग जुत्छन् होइन जनताको लागि जुत्छन् भनी ह्यान्सी भाइ चाहिँ व्यक्तिगत मामलामा बढी जुत्दै हिँड्छन् कि त्यो होइन नि त हामीले त सरकारलाई च्यालेन्ज दिने हो सरकारसँगको कुरा होइन जोडिया पल्सासँग जोडिया कहिले केसँग जोडिया कहिले म सामान्यता भन्नुहुन्छ कहिले कलाकार भन्नुहुन्छ होइन कि कलाकार भएर काम गरेर देखाउनुहोस् कि सामाजिक अभियन्तै भएर काम गरेर देखाउनुहोस् होइन अनि कसैलाई थर्काएर थर्काएकै भरमा चाहिँ हाइलाइट होइँदैन है यहाँ होइन यो चाहिँ उहाँको धेरै मलाई चित्त नबुझेको कुराहरू पनि हो अलिकति थर्काउनुहुन्छ अलिकति बढी बोल्नुहुन्छ अलिकति मै हो जस्तो टाइपको कुरा पनि गर्नुहुन्छ यहाँ कोही अहिलेको जमानामा डन पनि हुँदैन कोही बोल्दैमा यहाँ ठुलो मान्छे पनि हुँदैन सबभन्दा भनेको जनताले मूल्याङ्कन गर्ने भनेको कामलाई हो कि अहिले होइन कामलाई र त्यो बोली त्यो मान्छेको बोलीको मूल्याङ्कन गर्ने हो कि बोलीमा दम छ कि छैन
त्यो बोलीले काम गर्न सक्छ कि सक्दैन होइन त्यो कुरा गर्ने हो कि आफू चर्चै आउन हाइलाइटै आउन टिकटकमा बोलेर बसे पनि हुन्छ टिकटकमा पनि खै कतिजनाको त नग्न त तस्विरहरू चाहिँ उनले सार्वजनिक गरिदिएका छन् रे भन्ने कुरा पनि होइन एउटा अफवाहहरू आइरहेको छ यदि हो भने कानुनी बाटोबाट जाने के अर्काको चरित्र हत्या चाहिँ नि त्यसरी गरेर ऊ गरेर देखाइदिने होइन त्यो कानुनी बाटोमा लगिदिने हो त्यो भाइले होइन यदि त्यो भाइलाई टिकटकमा त्यो फोटै खिच्नकै भरमा गिफ्ट माग्नेकै भरमा बस्यो भने त भाइको पनि त गल्ती छ नि किन गिफ्ट माग्नु होइन किन चाहिँ अर्काको चरित्र हत्या गरेर त्यो फोटोहरू सार्वजनिक गरिदिनु यसका पाटोहरू छुट्टै छन् कानुनी पाटो छ टिकटकलाई मुद्दा हाल्नु टिकटक होइन यसो गरेर टिकटकले यो चाहिँ बन्द गर्न पर्यो भन्ने त्यो गर्ने हो नि त उनले त व्यक्तिसँग हरेक कुराहरू व्यक्तिसँग रिस मोलिरहेको छन् कि यो त्यसो भए तपाईँ यो केसमा उनी आफैले म चाहिँ दुर्गेश थापाबाट कुटिएँ भनिराख्दाखेरि तपाईँ त्यो रिदम छेत्री अथवा ह्यान्सी ग्रुपको सपोर्ट नलिएर तपाईँ चाहिँ दुर्गेश थापाको चाहिँ सपोर्ट लिनुहुन्छ तपाईँले भन्नुभयो माथि यो म यस्तो हो म दुर्गेश थापाको पनि सपोर्ट लिँदिनँ ह्यान्सी ग्रुपको पनि म सपोर्ट लिँदिनँ भोलि कानुनले के भन्छ त्यो अनुसार हुन्छ अहिलेसम्म रेरेको कुरा छ मैले दुर्गेशले पिटेको देखेको पनि छैन उनको मुखबाट रगत आएको देखेको पनि छैन उसको खुट्टा भाँचेको पनि देखेको छैन उनी हस्पिटलाइज पनि देखेको छैन उनी कहीँ केही चोटपटक पनि देखेको छैन अनि मैले होइन अब कुन आधारमा बोल्ने त होइन अब नदेखेको कुरा कि म त्यहाँ हुनु पर्यो त्यहाँ म छँदा पनि थिइनँ होइन हो त्यही कारणले हरेक कुराहरू चाहिँ नि नदेखिकन म चाहिँ दोष लाउँदिनँ कसैलाई पनि के अरे मैले देखेको भए चाहिँ नि हो ल के अरे पिटाइ खाएको हो दुर्गेशको गल्ती हो भन्थे र आरोप लाउने मान्छेले पनि आरोपलाई बिचरा अन्यायमै परेछ है भन्थे देखेकै छैन होइन उसले त रिएको भरमा निवेदन हाल्न गएको छ नि त कि उसले हामीलाई सबै कुराहरू प्रमाण दिनु पर्यो कि पिटाइ खाएको सुन कले लुटिएको घाँटीमा उसले नै हात लगाएको भनेको छ त्यो रिएको कुरामा जाने होइन कि प्रमाण चाहियो कि यथार्थ प्रमाण चाहियो कि होइन पिटाइ खाएको भयो भन्दैमा अनि दुर्गेश थापाले यत्रो चरित्र हत्या गरून् जेलसम्म दुर्गेश थापाको चरित्र हत्या भएको छ नि त यहाँ होइन लुटे मलाई लाग्छ दुर्गेश थापाले ती ह्यान्सी जस्ता एउटा भाइ एउटा कलिलो त्यो फक्रिरहेको फुललाई दुर्गेशले हात हान्न पर्दा जस्तो अवस्था पनि म देख्दिनँ र उसँग केही उसँग टक्कर आउने कुरा पनि केही मिल्दैन होइन दुर्गेशसँग उसको केही कुरामा एउटा केही एज अ केही कुरै मिल्दैन कि होइन त्योमा पनि होइन होइन अनि एक त आयो दुर्गेश भनेको लाखौँ लाख कमाउँछ एउटा गीतबाट होइन ऊ एउटा उसको फेस पनि बिक्छ उसको भनौँ न गीत बिक्छ उग्रै स्वभावको भए पनि होइन उनलाई चिन्ने तरिकै छुट्टै छ उनले जस पहिला पनि कमाइसकेका छन् होइन अब जिरो लेभलका पनि हेर्नु उनले बाटोमा अब भनौँ न टिकटकमा भिख मागेर खान पर्ने अवस्थाका पनि होइनन् कसैको चरित्र हत्या गरेर बिक्न पनि पर्ने होइन र त्यसरी ह्यान्सीको सिक्री नै तान्न पर्ने अवस्था होइन मैले गरिनँ मैले चाहिँ गरिनँ धेरैले गरेँ मैले भनिहालेँ नि मैले दुर्गेशलाई कहिले पनि पल शाहको कारणमा दुर्गेश मैले गरेको हो भनेर मैले भनेको छैन यो कुरा म यथा जुन युट्युबमा पनि हेर्न सक्नुहुन्छ म सत्यलाई सत्य असत्यलाई असत्य भन्ने मान्छे हो कि हिजोको दिनमा के अरे पल शाहले पनि गल्ती गरेकै हुन् के अरे गल्ती गरेर एक वर्ष जेल बसेर गरेकै हुन् त्यो दुर्गेशलाई बिचमा ल्याइएको हो होइन साथी हिँडेकै भरमा दुर्गेशले कसैलाई सुता भन्ने त भन्दैन नि मन राजी खुसीले उनीहरूले हिजोको दिनमा त्यो काम गरेका थिए होइन तर आए बिचरा दुर्गेश मोलेको हो नि त कुरा त होइन त्यही कारणले मन इच्छा नभइकन कसैले पनि अर्काले गर भनेको भरमा जाँदैनन् कि उनीहरू दुईजनाको हिजोको दिनमा मन थियो मन मिल्यो गरे अनि दुर्गेशलाई दोष आएँ नि त मैले कहिले पनि दुर्गेश फटा हो भनेको छैन किनभने मैले यसो हेर्दा त सरसर्ती हेर्दाखेरि पल्सालाई नै मैले चाहिँ एज अ भनौँ न एउटा कलाकार पुत्रको जस्तो राम्रो होइन उसले अलिकति गलत गरेको हो कि किनभने हाम्रो समीक्षा बहिनी के कमी थियो र होइन उनी त्यस्तो कलाकार थिइन् त्यस्तै राम्री थिइन् मोडलको रूपमा पनि छन् होइन कलाकार छ उसको गीत बिक्री हुन्छ उनको पोलाइट तरिका हरेक कुरा छ भनेपछि पल्सालाई कस्तो केटी चाहिएको त होइन युज गर्नको लागि चाहिँ नि हिजो के अरे समीक्षा भनेर हिँड्ने अनि दुर्गेशलाई किन दोष दुर्गेशको केही पनि दोष छैन यसमा पल्साको दोष छ पल्सा एउटा प्लेबोय नै हो अलिकति उग्र स्वभावकै थिए केटीप्रति होइन कसैको दुर्गेशले रक्सी खाएर अलिकति ड्रिङ्क्स गरेर उग्र स्वभाव देखाउँथ्यो भने पल्साले केटीहरूलाई उग्र स्वभाव देखाउँथे कि मैले भनिहालेँ नि अहिले मिलेन पहिला मिलेन तर दुर्गेशको कुरा यो अहिले आएको भएर जोडिएको भएर मैले गरेको हो मान्छेले एका रूपमा दुर्गेशलाई मात्रै फटा भन्छन् र कल्सालाई चाहिँ नि हिरो राम्रो यो केसमा पनि दुर्गेश थापाको दोष छैन केही दोष छैन मैले भने दोष भएको भए कानुनी पाटो थियो नि त दुर्गेश किन समातिएनन् दुर्गेशलाई अहिले आएर कल्सालले किन एक्सन लिन सकेनन्
यदि गलतै गरेर त लिन सकेनन् नि होइन त्यही कारणले मलाई कस्तो लाग्छ भने एउटा केटी मान्छेलाई चाहिँ नि उनले एउटा धुलो पैताला खुट्टाको धुलो जस्तो सम्झे के पल्साले होइन तर त्यो सम्झिन मिल्दैन किनभने हाम्रो देशको के अरे नेपाली छोरी चेली हरेकमा ऊ पर्फेक्ट मान्छे हो कि उनलाई त आज लताए भनेपछि होइन अनि अनि दुर्गेशले हेरे कुनै पनि यो दुर्गेशले होइन कि उनी आफैले गरेको खले खनेको खाल्टोमा आफै परेका हुन् कि पल्सा चाहिँ होइन त्यही कारणले अहिले आएर त्यो केसलाई लिएर ह्यान्सीले चाहिँ नि म राम्रो बन्न सक्छु दुर्गेशलाई आरोप लगाउँछ त दुर्गेशले अहिले पब्लिक फिगर डाउन गरिसकेको छ होइन भनेर उसले फेरि यो कुरा थपेर ऊ हाइलाइटमा आउन सकेको नि हुन्छ यहाँ खेल धेरै हुन्छ यस्ता खेल खेलिहाल्दा फेरि मैले ठिक पार्न पनि म सक्छु है फेरि मलाई फेरि यस्ता यस्ता प्रकारका प्रविधिहरू मन पर्दैन आफ्नो तरिकाले आफ्नो स्वतन्त्र विचार बोकेर चाहिँ नि मिडियामा आउने कि आफ्नो काम गर्यो भने त्यतिकै हाइलाइट भइन्छ कि कसैले कसैको चरित्र हत्या गरेर कसैले कसैलाई आरोप लगाएर हाइलाइटमा यहाँ आइँदैन है त्यही कारणले दुर्गेशले सुन पनि लुटेका होइनन् अलिकतिसम्म ड्रिङ्क्स गरेको बेलामा अलिकति ठुलो स्वर गरे होला नि होइन त्यसरी हात पनि हालेनन् जस्तो मलाई लाग्छ होइन किनभने उनी पनि एउटा बुझ्ने व्यक्ति हो पब्लिकमा पिट्यो भने के हुन्छ र होइन केसम्म सजाय भोग्नुपर्छ भने उनी पनि त बुझ्ने मान्छे हो नि उनी के अबुझ हो र होइन अनि त्यहाँबाट मलाई लाग्छ भना भन्छ म भयो होला अलिकति चर्काचर्की पऱ्यो होला त्यहीमा उजुरी हानि बाजुरी हानि यो गर्ने त्यो गर्ने अर्काको एउटा देशको कलाकार हो होइन त्यसरी बेइज्जत गर्न पनि मिल्दैन होइन सकेसम्म टेबल वार्तामा नै जानु पर्थ्यो त्यसरी मिडियामा बार बार आएर चरित्र हत्या नगरिदिएको भए हुन्थ्यो होइन यदि कानुनी पाटोमा उनले त अप्नाइसकेको छ नि त होइन कानुनी पाटोलाई नै गरिदिएर दुर्गेशलाई चाहिँ नि बेच नगरिदिएको भयो हुन्थ्यो नि त सिक्री चोर सिक्री लुट्यो होइन 1.5 तोलाको थियो बिल छ यहाँ छ त्यहाँ छ यो सबै चरित्र हत्या हो कि यो भनेको मान्छेलाई देखेको छैन नि त हामीले त होइन तर जनताले त दुर्गेशलाई त चोर हो जडिया हो भनिसक्यो नि त जाँड खाना पिट्यो भन्ने कुरा पनि आरोप जस्तो भयो होइन एउटा सुन चोर जस्तो पनि भयो होइन उसको बल्ल बल्ल अलिकति छाप मेटिएको थियो नि त पल्साको कारणले होइन फेरि पनि उसलाई यो आइलाग्यो भनेपछि त यहाँनिर चाहिँ नि दोष कसैलाई पनि दिनु हुँदैन चरित्र हत्या कसैको पनि गर्नु हुँदैन होइन यदि हुने रहेछ भने पनि सम्बन्धित निकायमा उनी गइसकेका थिए कानुनी पाटो अप्नाइसकेका थिए भने कानुनलाई नै अगाडि बढाएर गरेको भए हुन्थ्यो आज टिकटकभरि त्यही दुर्गेशको बेइज्जत गर्ने होइन युट्युबभरि त्यही दुर्गेशको बेइज्जत गर्ने सामाजिक सञ्जालभरि त्यही दुर्गेशको बेइज्जत गर्ने उनले हिजोदेखि खेतीपाती नै त्यही गरेका छन् कि होइन त्यही कारणले मान्छेमा मानवता पनि हुनुपर्छ कि होइन सकेसम्म मिल्नेतिर जानुपर्छ कि यदि होइन हो रहेछ भने धेरै छन् त अभियन्ताहरू तिनलाई पनि जम्मा गर्न सक्थे युट्युबहरू थिए तिनलाई पनि जम्मा गर्न सक्थे अनि के अरे गलत गर्ने दुर्गेश थापालाई पनि ल्याउन सक्थे होइन उनले दुई पक्षलाई राखेर मिडिया राखेर यो कुरा फाइनल गर्न सक्थे नि त अफवाह किन फैलाइरहेछन् त एक कुरो अफवाह फैलाइरहेछन् कि अब कसको कुरा पत्याउने हामीले यहाँ होइन कुरा पत्याउनु त एकदमै गाह्रो भएको छ एक करोड एक्लै हिँडेर एक्लै हाइलाइटमा आउनलाई गरेको जस्तो पनि देखिरहेछ उनी यदि साँच्चीकै पीडित हो भने दुर्गेशलाई ल्याउनु पऱ्यो ठाउँमा दुर्गेशको ग्रुपलाई ल्याउनु पऱ्यो होइन दुर्गेशले पनि बोल्नु पऱ्यो होइन यो कुरा उसले सक्छन् नि त उनी पीडित हो भने त ऊ आउन पनि पर्छ नि कानुनी पाटोमा अनि यो साटक सुटुक पिटाइ खाएरे रे सुन चोरे रे भने चाहिँ हल्ला गर्दै हिँड्ने अनि अब चक्रपतको पुलिस चौकीमा के भयो भन्ने कुरा जानकारी दिने कि नदिने यहाँ के हुन्छ अब भन्ने कि नभन्ने त होइन यो कुरा त भन्नु पऱ्यो यो कुरा त दुर्गेशलाई पनि ल्याउनु पऱ्यो दुर्गेशको मुखबाट पनि दुर्गेशले गल्ती गरे हो कि होइन हामीले सुन्नु पऱ्यो नि त होइन यो कुरामा त यदि पीडित हो भने त पीडितलाई न्याय पाउनै पर्छ र के अरे पीडितले चाहिँ नि मागेका मागहरू पुरा हुनुपर्छ कि तर त्यो विपक्ष चाहिँ आएर बोल्दियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ एक कुरो आरोप भइरहेछ कि यहाँ म चाहिँ कसैको पनि सपोर्ट गर्न खोजेको होइन होइन जहिले पनि मैले बोल्ने भनेको दुई पक्षलाई समेटेर नै म बोल्छु होइन कसै न म दुर्गेशको आफन्त न म त्यो ह्यान्सीको आफन्त आखिर म त विश्लेषण मात्रै गर्ने हो नि त मैले देखेको कुरा मात्रै बोल्ने हो नि त होइन त्यही कारणले मलाई लाग्छ भनौँ न अब दुर्गेशले त्यतिसम्म फटा काम चाहिँ गर्दैनन् जस्तो मलाई लाग्छ होइन अब त्यो भाइले कतिसम्म बुझे त्यति नै बोले होइन भोलि कानुनमा गइसकेको छ यदि हामीलाई चित्त बुझेन भने हामी अभियन्ता एज अ सोसल वर्क त्यो केसलाई पल्टाउन पनि सक्छौँ होइन कसैले कसैको चरित्र हत्या गर्न मिल्दैन एउटा सामाजिक अभियन्ता भनिरहेछन् उनी एउटा बोलिरहेछन् ती बोल्ने व्यक्तिले एउटा कलाकारलाई एउटा नेपालको होइन नाम चलाएको हस्तीलाई त्यसरी आरोप पनि लाउन मिल्दैन होइन त्यही कारण हामीले पनि यसको प्रमाणहरू खोज्छौँ होइन एक कुरो बोल्न पाइँदैन हामी पनि मान्छे हो हामी पनि दुई पक्षमा कसको गल्ती भएको छ भन्ने कुरा हामी पनि भोलि अगाडि बढेर पुलिस चौकीदेखि लिएर होइन निवेदन परेका हरेक ठाउँहरू कुटाएका आएका ठाउँहरू दुर्गेश थापासँग
जस म नजिकबाट पनि चिन्छु होइन, म उसलाई पनि फोन गर्न सक्छु होइन, कुरा पनि म बुझ्न सक्छु, यदि हो रहेछ भने होइन दुर्गेशले माफी माग्नुपर्छ र क्षतिपूर्ति दिनै पर्छ, यदि त्यो भाइले अफवाह फैलाएको हो भने त्यो भाइको कुरा कसले पनि पत्याउँदैन होइन, अबदेखि यस्ता कुराहरू गर्ने व्यक्तिसँग चाहिँ टाढै रहनुपर्छ भन्ने कुराहरू चाहिँ नि म यो जुन होइन युट्युब यो ऊबाट चाहिँ म यो सन्देश दिन चाहन्छु। त्यही कारणले मान्छेमा मानवता हुनुपर्छ, कोही पनि चर्चाको लागि चर्चा कमाउनलाई चाहिँ नि कसैले कसैलाई दोष चाहिँ नदिउँ है। एउटा भनौँ न पल्साले भन्दा अलिक धेरै पैसा कमाउने कलाकार हो कि उसको गीतै हिट हुन्छ कि, जुन दुर्गेशको के फेसै बिक्री हुन्छ उसको गीतै हिट हुन्छ कि, उसलाई विदेशमा एउटा सो देखायो भने लाखौँ बिसौँ लाख कमाउँछ कि उसले होइन, भने 1,00,000 सिक्री 50,000 सिक्री अब सुनको हो कि होइन बा, यहाँ कुरा पनि आयो नि अब बिल ल्याएको भनेछ, कसको बिल ल्यायो त्यो नभए अब घरमा अर्कै थियो नक्कली हराएर सक्कलीको बिल ल्याए कि, अब यहाँ धेरै कुरा हुन्छ नि होइन। म त एकदमै विश्लेषण गर्ने मान्छे हो यस्तो कुराहरूमा, म एकदमै यस्तो धेरै कुराहरू देखेर एकदमै मान्छेहरूले धेरै यस्तो चाहिँ नि के भन्छ ठगी गरेको देखेको छु कि मैले, अनि झगडा गऱ्यो भने मेरो हरायो भन्ने त नहराइकन पनि तिर्न लगाउनेहरू होइन, यस्ता धेरै यहाँनिर ऊ छन्। म त यस्ता कुरामा त धेरै अगाडि के अरे हिँडेर बुझेर होइन, सामाजिक सञ्जालमा केटी केटी लुसाचुडी गर्छन् होइन, कति समाजमा देखिन्छ नि त हाम्रो टोलमा पनि, अनि भोलिपल्ट मोबाइल हरायो फोन हरायो आखिर हराएको हुँदैन कि, त्यो पीडित हुन्छ नि जुन पीडा खाने तिनीहरूले त्यो छेरो पैसा छेराउनलाई त्यो नाटक गरेका देखाएको छु कि मैले ओडामा पुलिस प्रशासनमा के, धेरैको प्रमाण पनि गरेर यस्तो नगर भनेर त्यो पीडितहरूलाई नै उल्टो मैले पिटा खाएकै भरमा झगडा परेकै भरमा लुटेको हुँदैनन् के, लुट्यो भनेको हुन्छ कि, धेरै देखेको छु गाउँमा मैले, त्यही कारण न त्यो हो कि होइन, अब यहाँ बिल ल्याएर यो रे त्यो रे मलाई यो कुराहरू चाहिँ मन परेको छैन। एकदमै धेरै धेरै धन्यवाद तपाईँलाई, तपाईँहरूको यो च्यानलमा मेरो यो भनौँ न यस्ता भ्रामिक समाचारहरू चाहिँ नि होइन दिन प्रतिदिन फैलिएको छ, मैले पनि यो कुराहरू राख्न पाउँदा मलाई पनि एकदम खुसी लागेको छ। यो दुईजनासँगै मेरो नजिकको लेनदेन के पनि होइन, जे हो त्यही बोल्ने मान्छे हो, भोलिको दिनमा म यस्तो घटनाहरू आयो भने फेरि पनि बोल्नेछु होइन। हजुरहरूलाई धन्यवाद। के तपाईँहरू ललितपुर जिल्लामा खानपिनका लागि उत्कृष्ट डेस्टिनेसनको खोजीमा हुनुहुन्छ? यदि त्यसो हो भने ललितपुर जिल्लाकै संगम सातो बाटोमा रहेको एमएन्स लन्च तपाईँहरूको लागि उत्कृष्ट गन्तव्य बन्न सक्छ। तपाईँहरूको विभिन्न भेला भेटघाट तथा कुनै पनि कार्यक्रमलाई उत्कृष्ट फुड र ड्रिङ्कका साथै सुमधुर लाइभ म्युजिक जस्ता सेवाले सजाउन चाहनुहुन्छ भने एमएन्स लन्चलाई सम्झनुहोस्। हजुरहरूलाई विभिन्न अफर र डिस्काउन्टका साथ स्वागत गर्न हामी सधैँ तत्पर छौँ। यहाँ बुध शुक्र र शनिबार लाइभ ब्यान्ड म्युजिकको समेत व्यवस्था छ। एम्बियन्स लन्च एन्ड रेस्ट्रो, सातो बाटो ललितपुर, सेल्स फेरी बिल्डिङको दोस्रो तल्ला, फोन 01-5917-580।